मेरा जन्म कर्म आदि दिव्य छन् र जसले यो मेरो दिव्य जन्म कर्म आदिको लीला बुझेको छ त्यस्तो व्यक्तिले यो भौतिक जगतमा रहनु पर्दैन, यहाँको दुःख दोष आदि भोग्नु पर्दैन। हे प्रभु, हजुरका लीलाहरू मानवीय देखिन्छन्, प्रतीत हुन्छन्, यसकारण अत्यन्त भ्रामक छन् जीवहरूलाई। हजुरका यी लीलाहरू सामान्य जनलाई वास्तवमा भ्रमै पार्नेछन्। हेर्नुहोस् त, भगवान षड ऐश्वर्याधिपति भएर पनि चोरी गर्न दौडनुहुन्थ्यो, अनि जसका कृपाले सारा जगतमा शक्ति सञ्चय हुन्छ, सञ्चारित हुन्छ, जो आदि शक्तिका पनि आदि कारक हुनुहुन्छ, त्यस्ता भगवान युद्धमा भागिदिनुहुन्थ्यो डराएर। जब यशोदाले लखेट्न लाग्नुभयो, बन्दी बनाउन भनेर भागिदिनु भयो, भगवान डराउनु भयो। रुदन्तम मुहुर्नेत्रम युगमम मृजन्ते, आँखाभरि आँसु टिलपिल पारेर राता राता आँखा पारेर रोइदिनुहुन्थ्यो। अनि यस्ता लीलाधारी लीला गर्ने भगवानको यो स्वरूपलाई देखेर व्यक्तिहरू भ्रममा पर्ने गर्छन्। हे प्रभु, तर हजुरका लागि न कोही कृपा पात्र छन्, न कोही हजुरका लागि द्वेष भाजन छन्, अप्रिय छन्। यो त हाम्रो कल्पना हो कि हजुर कसैप्रति विशेष भाव राख्नुहुन्छ, कृपा भाव राख्नुहुन्छ, कसैप्रति द्वेष भाव राख्नुहुन्छ भन्ने यो त हाम्रो मिथ्या कल्पना हो। प्रभु, जन्म कर्म भगवान आफैले पनि जन्म कर्म चमे दिव्यम, यो वेद जन्म कर्म जो छ अक्षरम, जो मेरो जन्म कर्म छ त्यो सामान्य मनुष्यहरूले बुझ्न सक्ने छैन भन्नुहुन्छ। जन्म कर्म च विश्वात्मन यास्य कर्तुरात्मनः तिर्यं ऋषेषु यदाशो तदन्त्य विडम्बनम्, तदन्त्यन्तः विडम्बनम्। हे विश्वात्मा, यो कस्तो विडम्बना छ कि हजुर निष्क्रिय रहँदा रहँदै पनि कर्म गर्नुहुन्छ, प्राण शक्ति रूप तथा आजन्म भएर पनि जन्म लिएर लीला गर्नुहुन्छ। स्वयं पशु मनुष्य ऋषि तथा जलचरको मध्ये अवतरित भएर बडो व्यक्तिहरूलाई भ्रमित बनाउने लीला छ। प्रभु, हजुरका यस्तै लीलाहरूका कारण, यस्तै दिव्य स्वभावका कारण जीव भ्रमित हुने गर्छन्। गोप्या ददे त्वयि कृतकशीदाम तावत् याते दशाश्रुकलिलाञ्जन सम्भ्रमाच्यं वक्त्रं निनीय भयभावनाय स्थितस्य क्षमां विमोहयति भिरपि यद्विवेति। हे कृष्ण, जब हजुरले यशोदा को भाव प्रतिकूल लीला प्रदर्शन गर्नुभयो, यशोदा प्रति अपराध प्रदर्शन गर्नुभयो, तब यशोदाले हजुरलाई बान्ध भनेर डोरी समात्नुभयो। हजुरका व्याकुल आँखाहरू टिलपिल भए आँसुले डबडबाए, आँसुले जस हजुरका आँखामा लगाएका ती गाजलहरू बग्न लागे, गालादेखि कालो कालो भएर राता राता हजुरका गाला भएका कारण, डरका कारण, त्रासका कारण हजुरका गालाहरू राता राता भएका थिए। ती लाल लाल एकदम रक्त समान गालाबाट हजुरको आँखामा लागेका ती गाजलहरू बग्न लागे आँसु धाराले। साक्षात काल पनि हजुरबाट भयभीत हुन्छ। प्रभु, जो भयका पनि भय कारण हुनुहुन्छ, जसका अगाडि भय भावनाए वक्त्रम निनीय भय भावनाए, जो भयका पनि भय हुनुहुन्छ, जो काल पनि हजुरदेखि भयभीत रहन्छ। तर हजुर त्यस दिन डराउनु भयो, भयभीत रहनुभयो, आत्तिनु भयो। अहो, कुन्ती पनि त्यो दिन भगवानलाई बाँधेका दिन, त्यो दामोदर लीलाको दिव्य लीला घटित भएको दिन वृन्दावनमै हुनुहुँदो रहेछ, नन्द भवनमै हुनुहुँदो रहेछ।
कि त्यो देख्नुभयो भन्नुहुन्छ हजुर यस्तो भयभीत सदृश हुनुहुन्थ्यो। म मोहग्रस्त भई यो दृश्य देखेर कसरी जो काल कापनि काल स्वरूप हुनुहुन्छ त्यस्ता भगवान भयभीत हुनुभयो, रुनुभयो, कराउनुभयो, चिच्याउनुभयो, डराउनुभयो, भाग्नुभयो। सबलाई मोहित गर्नेछ हजुरको लीला प्रभु। बडो मधुर लीला छ हजुरको। केचिदाहुरजं जातं पुण्यलोकस्य कीर्तये यदो प्रियस्यान्वकाय मलयस्य चन्दनम। हे प्रभु हजुर अजन्मा, हजुर अजन्मा हुनुहुन्छ प्रभु। फेरि पनि हजुर जन्म पुण्यात्मा राजाहरूको कीर्ति विस्तारका लागि हुन्छ। कसैको मत यस्तो छ। अनि कसैले के भन्छन् भन्दा हजुर आफ्ना परम भक्त राजा यदुलाई प्रसन्न गर्नका लागि यो वंशमा जन्मनुभयो। हजुरको वास्तवमा जन्म जसरी मलय पर्वतमा चन्दनको उत्पत्ति भए जस्तै गरी हजुर यो यदु कुलमा आइदिएर कुललाई नै सुगन्धित गराउनुभयो, कुललाई नै उद्धार गर्नुभयो प्रभु। अपरे वासुदेवस्य देवक्याम याचितोऽभ्यगात् अजस्तो अस्य क्षेमाय वधाय च सुरद्विषाम। हे प्रभु अनि कसैले भन्छन् कि वासुदेव र देवकीले हजुरसँग प्रार्थना गरेका थिए र त्यो प्रार्थनाको फलीभूत हजुर तिनका पुत्रको रूपमा आउनुभयो। तर प्रभु मैले बुझेको छु अजस्तोम अस्य क्षमाय वधायतु सुरद्विषाम। निसन्देह हजुर आजन्मा हुनुहुन्छ। जसले जे भने पनि कसैले आजन्मा प्रभु हजुर पुण्य राजाहरूको कीर्ति विस्तारका लागि अवतरित हुनुहुन्छ भने पनि, अनि कसैले महाराज यदुको तपस्याको फल यो यदु वंशरूपी मलय पर्वतमा कृष्ण रूपी चन्दन वृक्ष उम्रियो भने पनि, अनि कसैले अपरे वासुदेवस्य देवकाम चितोऽभ्यगात् कि वासुदेव र देवकीले तपस्या तिनको तपोफलका रूपमा हजुर तिनका सन्तानका रूपमा प्रकट हुनुभयो भने पनि मैले बुझेको छु प्रभु हजुर आजन्मा हुनुहुन्छ। देवताहरूको कल्याण गर्न तथा ती देवताप्रति त्यो ईर्ष्याको भाव राख्ने सुर द्वैषाम सुरका देवताहरूका सन्तहरूका द्वैषीहरू ती असुरहरूको उद्धार गर्नका लागि जन्म ग्रहण गर्नुहुन्छ प्रभु। भारावतारणायन्ते भुवो नाव इवो दधौ सिदन्त्या भूरि भारेण जातो ह्यात्म भवार्थितः। कि कसैले भन्छन् जब संसार भारा बताराणा यान्य जब धरती भारले बोझिल हुन्छन् तब भारबाट बोझिल समुद्री नाउको भाँति अत्याधिक पीडित भएर उठे पछाडि ब्रह्मासँग गएर यी धराले त्यो भार हरण गरिदिनु पर्यो भनेर प्रार्थना गरे पछाडि हजुरका पुत्र जो हजुरका नाभि कमलमा उत्पन्न ब्रह्मा जो हजुरका पुत्र सदृश हुनुहुन्छ, पुत्र समान हुनुहुन्छ, ती ब्रह्माको प्रार्थना सुनेर यी धराको यी पृथ्वीको कष्ट शमन गर्नका लागि अवतरित हुनुभयो प्रभु। भवेस्मिन् क्लिशयामानाम क्लिश्यमानानाम अविद्या काम कर्मभिः श्रवणस्मरणानि करिष्यन्निति केचन। र कसैले के भन्छन् प्रभु कि हजुर श्रवण स्मरण पूजन आदि जो भक्ति छ, भक्तिका अङ्गहरू छन्, यिनलाई जागृत गर्नका लागि प्रकट हुनुभयो हे भगवान। जसबाट भौतिक कष्ट भोग्ने जो यी बद्ध जीव छन्, यी बद्ध जीवहरूको उद्धार होस्
यिनले श्रवण स्मरण पूजन आदिको लाभ उठाएर मुक्ति रूपी वर प्राप्त गर्न सकुन्। हे कृष्ण, शृण्वन्ति गायन्ति गृह्णन्त्यवीक्षणः सह स्मरन्ति नन्दन्ति तवे हितं जनः तयेव पश्यन्त चिरेण तावकं भव प्रवाहो परमं पदाम्बुजम। हे कृष्ण, जसले हजुरका दिव्य क्रियाहरूलाई, दिव्य कार्यकलापहरूलाई, दिव्य लीलाहरूलाई निरन्तर श्रवण गर्छन्, कीर्तन तथा स्मरण गर्छन्। शृण्वन्ति श्रवण गर्छन्, गायन्ति जसले हजुरका अति दिव्य लीलाहरूको गायन गर्छन्, स्मरन्ति जसले हजुरका दिव्य लीलाहरूको स्मरण गर्छन्, अथवा अन्य कसैले गरेको देखेर हर्षित हुने गर्छन्। नन्दन्ति तबै हितम जना, निश्चय नै हे प्रभु त्यस्ता व्यक्तिहरूले पदाम्बुजम हजुरको चरण कमलको दर्शन गर्छन् र जन्म मरणको प्रभावबाट अनुमुक्ति प्राप्त गर्छन्। किनभने हजुरका श्री चरणको दर्शन नै जन्म मृत्यु रूपी जो यो धारा प्रवाह नदी छ, यो नदी तार्ने एकमात्र उपाय हो। अप्यध्य नस्तुम सुकृते हित प्रभो जिहाशि स्विच्छुरिधोनुजीविनः येषान चान्यद् भवतः पदाम्बुजात् परायणं राजसु योजितामहं शाम। हे प्रभु, हजुरले आफ्नो कर्तव्य स्वयं पुरा गर्नुभएको छ। आज जब हामी हजुरको कृपामाथि पुरा आश्रित छौँ, हाम्रो अरू कोही रक्षक छैन, जब सारा राजाहरू हामीसँग शत्रुता गरेका थिए, यहाँसम्म कि हाम्रा आफ्नै दाजुभाइ इष्ट मित्र समेत हाम्रा पक्षमा नहुँदाखेरि हजुरले हामीलाई छोडेर जानुहुन्छ र प्रभु हामीलाई छोडेर नजानुहोस्। के वयं नामरूपाभ्यां येदुभिः पाण्डवाः भवतो दर्शनं यर्हि ऋषिकाणामिवेशितुः। हे प्रभु, आत्मा अदृश्य कहिल्यै हुँदैन। शरीरको नाम तथा यश समाप्त भएर जान्छ एक दिन। त्यसै गरी प्रभु, ठिक त्यसै गरी यदि हजुरले हामीमाथि कृपा गर्नु हुँदैन भने पाण्डव तथा यी यदुवंशी समेत हाम्रो यश तथा कार्य निमेष भर पनि रहन सक्दैन, निमेट हुन्छ। नियम स्वविष्यते तत्र यथेदानि गदाधर तोत्पदैरङ्किता भाति स्वलक्षण विलक्षित ही। हे गदाधर कृष्ण, यस समय हाम्रो राज्य हजुरको चरण चिन्हबाट अंकित छ, जसका कारण यो राज्य सुन्दर लाग्छ, यो राज्यप्रति लगाव छ, हृदय लाग्छ प्रभु। तर हजुर जानुभयो भने यो राज्य के कामको? राज्यप्रति हाम्रो कुनै लगाव हुँदैन। इमे जनपदा समृद्धा सुपक्वौषधि विरुद्ध वनाद्रि नद्यु दन्तवन्तो हो यो दन्ते तव वीक्षित ही। सारा नगर गाउँ सबै प्रकारबाट जो समृद्धि छ, जो जडीबुट्टी अन्न आदिको प्रचुरता छ, वृक्षहरू जो फलद्वारा झुकेका छन्, नदीहरू बग्दै छन्, पर्वत खनिज आदिबाट भरिएका छन्, समुद्र आदि मणिमाणिक्यले भरिएका छन्, यो सबै त प्रभु हजुरकै कृपा दृष्टि त हो। अथः विश्ववेश विश्वात्मन विश्वमूर्तेः शोकेशुमेः स्निह पाशमिमं छिन्धि दृढ़ं पाण्डुषु वृषणुषु। हे प्रभु, अतः हे ब्रह्मांड का स्वामी, अथ विश्वेश विश्वात्मन, हे विश्व का आत्मा, ब्रह्मांड का आत्मा, विश्व मूर्ति है, शोकेशु में है। हे प्रभु, हे विश्व रूप, हे विश्व मूर्ति,
कृपा गरेर स्नेह पाशमिमं छिन्दी दृढम पाण्डुषु वृषणषु, मेरा सोझम पाण्डव तथा वृषणीहरूप्रति मेरो जो स्नेह बन्धन छ त्यसलाई काट्नुहोस्। हेर्नुहोस् त कुन्ती महारानी पहिला भगवानको भगवत्ताको निरूपण गरेर तत्पश्चात कस प्रकार मैले भगवानको स्मरण गर्न सकुला त्यो स्मरणको मार्ग बताउँदै, हे प्रभु मलाई बार बार दुःख कष्टमा पार्नुहोस् ताकि मेरो स्मरण नटुटोस् भन्दै अनि भगवानलाई ती आफ्ना सुहृदहरूप्रति ती सुहृदहरूको रक्षा गरेका भगवानका ती दिव्य लीला, ती सुहृदहरूका ती स्वजनहरूको रक्षा गर्नुभएकोमा भगवानप्रति कृतज्ञता प्रकट गर्दै धन्यवाद दिँदै अन्तमा के भन्नुहुन्छ, अथः हे प्रभु, अतः हे ब्रह्माण्डका स्वामी विश्वेश विश्वात्मन विश्वमूर्ते, हे विश्वमूर्ति, हे विश्वात्मा, स्नेह पाश इमम, यो स्नेह पाश छ मलाई को प्रति, पाण्डवसु वृषणीषु, पाण्डव तथा वृषणी ब्रह्मशीहरूप्रति मेरो स्नेहको यो बन्धन छ, स्नेह पाश, स्नेहको जो पाश छ, जो बन्धन छ त्यसलाई छिन्दी, त्यसलाई काटिदिनुहोस् प्रभु, त्यो स्नेह बन्धनलाई काट्नुहोस्। यस्तो होइन कि हे प्रभु, हे भगवान, हजुरले यी मेरा भनेर पाण्डुको वृषणी वंशीको यदुकुलको जो रक्षा गर्नुभएको छ प्रभु, यो कुलको रक्षा गरिदिई राख्नुहोस्। मलाई पनि यिनैसँग बडो रमण हुँदैछ, म खुसी हुँदैछु, यिनैसँग राखिराख्नुहोस्। यस्तो होइन कि भन्नुहुन्छ त यो एउटा स्नेह पास छ, स्नेह रूपी जो बन्धनको डोरी छ त्यो डोरीलाई छिन्दी काटिदिनुहोस्, यो स्नेहको बन्धन हटाइदिनुहोस्। त्वयि मे नन्य विषया मतिर मधुपते सकृत रति रति मुद्वह ता दत्तः गंगे वौ धमुत दवंत। हे मधुपति, जिस प्रकार गंगा नदी बिना कुनै प्रकारको व्यवधान बिना कुनै रोकटोक समुद्रतर्फ सधैँ समुद्रतर्फ बहन्छन्, त्यसै गरी मेरो आकर्षण अरू कतै नबाटियोस्, केवल हजुरप्रति निरन्तर रहिरहोस्। किन यो स्नेह पाश स्नेह बन्धन काट्नुहोस् त प्रभु भन्दा, जसरी गंगा बिना रोकटोक कुनै रोकटोक नभइकन निरन्तर समुद्रतर्फ बहन्छन्, समुद्रमा मिल्नबाट कसैले रोक्न सक्दैन, धारा प्रवाह समुद्रमै गएर मिल्छ। त्यसै गरी प्रभु मेरो पनि यो स्नेहको बन्धन जुन छ, स्नेहको पास जुन छ त्यसलाई काटिदिनुहोस्। हेर्नुहोस् त, म त्यो स्नेहको पासले स्नेहको बन्धनले गर्दाखेरि हजुरहरूले हाम्रो रक्षा गर्नुभएको छ प्रभु, धन्यवाद भनेर म त त्यो रक्षा गरिदिनु भएको छ। यही भौतिक जगतमै, यही भौतिकतामै रुमलिरहेको छु। यसकारण यो स्नेह पास स्नेहको बन्धनलाई काटिदिनुहोस्, ताकि जसरी गंगा गएर समुद्रमा मिल्छन् त्यसै गरी मेरो आकर्षण कतै नबाँडिकन अहिले त म मेरा पुत्रहरूलाई बचाइदिनु भयो, धन्यवाद। यदु वंशीहरूको हजुर त मेरो आफ्नो, म त हजुरको आफन्ती। यो भाव छ, अझ पनि मलाई यो देह भाव छ, शरीरसँग अझ पनि मलाई शरीर प्रति मोह छ, मेरो भाव अझ पनि मेरा आफन्त कुटुम्बी आदिको भरण पोषण भनेर लागेको छ। यसकारण हे प्रभु मलाई यो पाशबाट स्नेह पाशम एवं छिन्दी दृढम पाण्डुषु वृषणीषु, यो स्नेह पाशलाई काटेर तत्पश्चात मेरो आकर्षण, मेरो मति धेरैतिर नबाडियोस्, कतै नलागोस्, केवल हजुरतर्फ निरन्तर बहिराखोस्। यसका लागि मेरा सारा स्नेह पाश सबै काटिदिनुहोस्। श्री कृष्ण सखः वृषणी शव भाव निधृग राजन्य वंशधनान पवर्ग वीर्य गोविंद गोद्वीज सुरार्ति हरावतार
योगेश्वरा अखिल गुरु भगवान नमस्ते। हे प्रभु, हे अर्जुन मित्र, हे श्री कृष्ण, हे कृष्ण सखा, हे वृष्णि कुल का प्रमुख वृष्णि वंश का उज्जवल दीपक, हजुरले जगतमा जति पनि उपद्रोका कारकहरू थिए ती राजन्य वंश जति राजवंशहरू थिए उपद्रोका कारण, जसले यो धरामा उपद्रो फैल्याउने थिए ती सबैका हजुर ध्वंसक हुनुहुन्छ, तिनको ध्वंस गर्नुहुन्छ। हजुरको शौर्य कहिल्यै नघट्ने शौर्य युक्त हे प्रभु, हजुर परम धामका स्वामी एवं गाई ब्राह्मण तथा भक्तहरूको कष्ट दूर गर्ने हे भगवान, जसले केवल सन्त गाई एवं ब्राह्मणको रक्षा हेतु अवतार लिनुहुन्छ। हजुरमा सारा योगका स्वामी योग शक्ति जसका आश्रयमा छन् प्रभु, हजुर समस्त विश्वका योगेश्वर अखिलो गुरु, हजुर विश्वका उपदेशक गुरु हुनुहुन्छ हे भगवान, हजुर सर्वशक्तिमान ईश्वर हुनुहुन्छ भगवान नमस्ते। हे भगवान, म हजुरलाई नमस्कार गर्छु। यस प्रकार बार बार भगवान श्री कृष्ण चन्द्रलाई नमस्कार गर्दै भगवानको प्रार्थना गर्दै भगवानको श्री चरणको वन्दना गर्दै वार वार स्तुति गान गर्नुहुन्छ कुन्तीले, जो स्तुति धेरै गहन छ र जीवको वास्तविक हृदयको दशा के हुनुपर्ने यो दशा देखाउँछ यो स्तुतिले। वास्तवमा भक्तिको परम लक्ष्य के हो त्यो स्थिति देखाउँछ यो स्तुतिले। के भन्नुहुन्छ, यो सारा जगत जो राज्य आदि छ यसमा त हजुरका श्री चरणका पंकज चरण पंकज ले स्पर्श गरेका कारण यो यसमा हामी भुलेका छौं। यो पनि राम्रो लाग्दैछ प्रभु, अन्यथा यो राज्य, यो राजपाठ, यो ऐश्वर्य, यो सम्पत्ति, यो धन, यो रूप, यो गुण सब व्यर्थ छ भगवान, व्यर्थ छ। र यदि यो सम्पत्ति, यो ऐश्वर्य, यो धन, यो दौलत, यो राज्य, यो रूप, यो कुलले हजुरको स्मरण दिलाउँदैन भने हे भगवान, बार बार विपत्तिमा डाल हामीलाई पार्नुहोस्। हे निर्धनहरूका धन, हे भगवान, अनि यी जति सम्बन्ध छन्, यी जति कुटुम्बी छन्, यिनको बन्धनबाट मलाई छिटै नै मुक्त गरिदिनुहोस्, ताकि मेरो आज प्रेम, मेरो भाव, मेरो मति बाँडिएको छ, बहुशाखा भएको छ, धेरैतिर धारा बगेको छ। यो धारालाई एकमुष्ट गरेर म हजुरमा समर्पित गर्न चाहन्छु। जसरी ती गंगा अनवरत बिना रोकटोक बग्दै गएर समुद्रमा विलीन हुन्छन्, त्यस्तै गरी म बग्दै गएर मेरा सारा भावहरू, सारा चिन्तनहरू अनि सारा श्रमहरू, सारा कार्यहरू, सारा वृत्तिहरू हजुरमा समाहित हुन् प्रभु। हजुरको श्री चरणको सेवामा मेरो सामर्थ्य गएर समाहित होस्।